राष्ट्रिय महिला आयोगमा बालबालिकाहरूदेखि साइबर अपराधका उजुरीका चाङ लागेका छन्। यति बेला यौनजन्य हिंसा मात्र होइन मानसिक आर्थिक शारीरिक हिंसाका उजुरी बढेको तथा चरित्र हत्या साइबर अपराध सम्बन्ध विच्छेद बहुविवाह ज्यान मार्ने उद्योग हत्या र कुटपिट विरुद्धका उजुरी पनि उल्लेख्य रूपमा बढेका छन्। पीडितलाई कानूनी परामर्श कानूनी सहयोग मनोसामाजिक परामर्श आश्रय स्थलको व्यवस्था पुनर्मिलन उद्धार औपचारिक शिक्षा र मानसिक स्वास्थ्य सेवा पनि आयोगले प्रदान गरिरहेको छ। खबर गरौं 1145 हेल्पलाइन सञ्चालन गरेर आयोगले उजुरी व्यवस्थापनका साथै बाल बालिकाका लागि विशेष सहयोग सेवा प्रदायक निकायसँग समन्वय मुद्दा दायर गर्ने सिफारिस गर्नका साथै मेलमिलाप समेत गराउँदै आएको छ। यसका लागि देशको एकमात्र राष्ट्रिय महिला आयोगले उजुरी हेर्ने गरेको छ। साथै देशका विभिन्न प्रहरी वृत्तहरूमा पनि उजुरी पर्ने गरेका छन्। आर्थिक वर्ष 2079-80 घरेलु हिंसा र महिला हिंसा गरी 7 प्रदेश र प्रदेश उल्लेख नभएको गरी जम्मा 1464 मुद्दा आयोगमा दर्ता भएका छन्, जसमा सबैभन्दा बढी बागमती प्रदेशमा 1276 उजुरी परेका छन्। यसमा मानसिक हिंसा आर्थिक हिंसा शारीरिक हिंसा र यौनजन्य हिंसामा सबैभन्दा बढी 42% मानसिक हिंसा र 3% यौनजन्य हिंसाको उजुरी छ। पटक पटक कुटपिट गर्ने गरेको मानसिक तनाव दिने र बाल बालिका र आफूलाई आर्थिक असहयोग गरेको पीडितको गुनासो छ। भयो एक वर्ष डेढ वर्ष भयो चैतमा वैशाखमा हिँडेको पोहोरको वैशाखमा यो मेरो बिहे भएको के अरे 17 वर्ष भयो होइन। 17 वर्षमा मैले धेरै नै दुःख झेलेर बसेको छु यहाँ रक्सी खाने अनि यो घरको सामानहरू टोटफोट पार्ने बच्चाहरू नि पिट्ने अनि मलाई नि पिट्ने भएर म अनि यहाँ आएको महिला आयोगमा आएको मैले अब मेरो बच्चाहरू भर्ना गर्नको लागि ढिलो भएको भएर मैले यहाँ स्थगित गरेर माथि के अरे गाउँमा फर्केर गएको नि अहिले आइरहेछु। आज चाहिँ हिजो के अरे फोन गर्दाखेरि मेरो श्रीमानको फोन चाहिँ त्यो आइमाई मान्छेले उठाएको भएर म आज हिंसामा परेका महिलाहरूको सहयोगका लागि आयोगमा 24 घन्टा टेलिफोन सेवा उपलब्ध गराएको छ। अहिले राष्ट्रिय महिला आयोगमा महिला हिंसाको उजुरी आउने क्रम निकै बढिरहेकाले जनशक्तिको अभाव भएको छ। यसमा सरकारी वकिल 1 लिगल काउन्सिलर 3 मनोविज्ञान परामर्शदाता 3 सहित 17 जनशक्ति खटिएको छ। यही जनशक्तिले सबै प्रकृतिका मुद्दा दैनिक 20-25 मुद्दालाई हेरेर मिलापत्र मुद्दा दर्ता प्रहरीसँग समन्वय गरेर कानुनी सहायता दिलाउने गरेको आयोगकी प्रवक्ता शमिला भट्टराई बताउँछिन्। तर हाम्रो एउटा खबर गरौँ 1145 भन्ने हेल्पलाइन सेवा छ, त्यो चाहिँ फ्री हो, 24 घन्टा खुल्ला हुन्छ। यहाँ राति पनि हाम्रो 2 साथी जहिले पाले पालो बस्नुहुन्छ क्या, यहाँ राति फोन उठाउन नि घरबाट डिस्टर्ब हुन्छ, फ्यामिलीमा अर्कै हुन्छ भनेर। पीडितहरू त 77 जिल्लाका हुन्छन् अनि हामीले त्यसको लागि चाहिँ 77 जिल्लामा 12 गरेपछि यहाँको 12 चिठी पठाउँछौँ, सम्बन्धित सकेसम्म पीडितै जान्छ चिठी लिएर, अनि उसले चाहिँ जस्तै दोलखाको कसैको मुद्दा लड्नु छ भने दोलखा 12 निजको चाहिँ मुद्दा लडेर सहायता कानुनी सहायता दिनु भन्छ। त्यहाँ उसले फिरा लेखेको बस गरिदिएको केही पनि पैसा लिँदैन। छैन नेपाल बारको लागि चाहिँ त्यसरी पठाउँछौँ, ल्याकले चाहिँ केन्द्रमा मात्र, तर मुद्दाहरूको फ्लो केन्द्रमै धेरै आउँछ क्या, जनसङ्ख्या पनि धेरै, महिलाहरू आउन पनि एक्सेस पनि भयो, महिलाहरू यसो एउटा गाडी चढेर आउन नि सके, बाहिरबाट आउनु त तपाईँको आफै घर परिवारमा पीडित भएको छ, उसलाई गाडी भाडा पनि हुँदैन यहाँसम्म आउन। त्यस्तै देशका अन्य विभिन्न प्रहरी वृत्तहरूमा पनि त्यत्तिकै मात्रामा उजुरी आउने भए पनि समन्वय पीडित र पीडक पक्षलाई सँगै मिलापत्र गराउने गरेको छ भने गम्भीर किसिमका घटनामा मुद्दा दर्तादेखि पीडितलाई न्याय दिलाउने गरेको छ। राष्ट्रिय महिला आयोगले नेपालका 77 जिल्लामा रहेका नेपाल बार एसोसिएसन नेपालसँग समन्वय गर्दै कानुनी सहायता दिलाउँदै आएका छन्। यता अस्तित्व नेपालकी समाजसेवी रुमी राज भण्डारीले पीडित महिलाको पक्षमा वकालत गर्दै आएकी छिन्। उनी पीडितको उद्धारमा जुट्नुका साथै पीडितलाई राहत र न्यायिक उपचार पुर्याउने गरेको
बताउँछिन्। तपाईँको केटीहरू महिलाहरू हेर्नुभयो भने आर्थिक स्थिति होइन, उहाँहरू डिपेन्डेन्ट छ आफ्नो फ्यामिलीसँग होइन, अनि तपाईँको यो जति पनि केस भइरहेको छ आफ्नो मान्छेले नै गरिरहेको छ कि होइन, अनि तपाईँको केस आउँदाखेरि उहाँहरूले एक्सिडेन्ट भन्दिनुहुन्छ कि, सजिलो छ नि त तपाईँको गाउँघरमा तपाईँको मती तेल मजाले पाउँछ होइन, खाना पकाउँदा सारी जल्यो भन्न सक्छ होइन, यस्तो कारणले गर्दाखेरि तपाईँको गभर्मेन्ट पनि त्यति अवेर नभएको होइन, अवेर भए पनि कसरी गर्ने भन्ने त्यति आइडिया पनि मैले अवेरनेस होइन, तपाईँको यो कानुन स्ट्रङ हुनु पऱ्यो होइन, जसले गर्दाखेरि मान्छेहरू डराओस् ए यस्तो कानुन छ है भनेर। हाम्रो नेपालमा चाहिँ कस्तो छ भने तपाईँको केस चेन्ज गरिदिने महिलाले दबाब दिने होइन, तपाईँको हस्पिटलमा आउने बित्तिकै त पुलिस केस हुन्छ उहाँहरूको होइन, तपाईँको यो एक्सिडेन्ट भयो कि के हो भन्, तर महिलालाई यति प्रेसराइज भइरहन्छ उसको पेन होइन, एक त शरीर जलेर आइरह हुन्छ, फ्यामिलीको प्रेसर होइन, अनि गर्दाखेरि पुलिसले सोद्धाखेरि उहाँले एक्सिडेन्ट भन्नुहुन्छ कि, जुन एक्सिडेन्ट भन्नुहुन्छ नि त्यो नै लास्ट भर्डिक्ट जस्तो हुन्छ कि हाम्रो यो केस फाइल गर्दाखेरि। आयोगले कानुनी सहयोग परामर्श केन्द्र नामक संस्थासँग पनि समन्वय गर्दै आइरहेको छ। यस निकायहरूको प्रक्रियागत सहयोगसँगै उद्धार जीवनयापन सहज गराउनेदेखि विभिन्न सिपमूलक रोजगारीमा स्थापित गराउँदै आएको छ। दिन प्रतिदिन महिला हिंसा वृद्धिले नेपाली समाज कता जाँदैछ भन्ने अनुमान गर्न सकिन्छ। यसरी महिलाहरू दैनिक कुनै न कुनै हिंसाबाट पीडित हुने गरेका छन्। तसर्थ हिंसामा परेका पीडितलाई न्याय दिन ढिलाइ गरिनु हुँदैन। यसबारे सरकारवाला निकायले बेलैमा सोच्न आवश्यक छ। क्यामराम्यान कीर्ति पन्तका साथ एबिसी रिपोर्टर दाङनिमा शेर्पा काठमाडौँ।